पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ म प्रह्लाद चन्द्र घिमिरे खास गरी सान्दर्भिक विषयवस्तुहरूमा हामी कुराकानी गर्छौँ जुन विषय सान्दर्भिक छ त्यो विषयलाई समाउँछौँ संवाद विचार विश्लेषण गर्छौँ र समाज रूपान्तरण होस् अनि राष्ट्र निर्माणमा योगदान पुगोस् भन्ने खास गरी हाम्रो उद्देश्य हो 2074 साल नजिकिँदैछ सर्वप्रथम यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना भने र यो वर्ष समग्र रूपमा पौखरीहरूका लागि राम्रो भयो र आगामी वर्ष राम्रो हुनेछ भन्ने आशा गरौँ यो वर्ष हरेक महिना जस्तो पोखरामा कुनै न कुनै इभेन्टहरू भए त्यस्तै गरी अहिले पनि एउटा इभेन्ट पोखरामा जारी छ र त्यसको विभिन्न ट्रेनिङहरू लगायतका कामहरू भइरहेका छन् देशभरिबाट 30 जति कन्टेस्टेन्ट त्यो इभेन्टमा सहभागी भइरहेका छन् एपी इन्टरटेनमेन्टको पहिलो प्रस्तुति हो जुन अरू इभेन्टभन्दा केही फरक छ मिस्टर एन्ड मिस हस्पिटालिटी नेपाल यो इभेन्ट अहिले पोखरामा जारी छ यो विषयवस्तुमा आज हामी कुराकानी गर्छौँ के फरक छ हामीले देखेका इभेन्टहरूमा र इभेन्ट गर्नुको उद्देश्य के हो यो विषयवस्तुमा आज कुराकानी रहन्छ हामीसँग हुनुहुन्छ एपी इन्टरटेनमेन्टका निर्देशक अर्जुन थापा अर्जुन स्वागत छ यहाँलाई नमस्ते धेरै युवाहरू अहिले हाम्रो उमेरमा विदेश जान आँटिरहेका छन् लागिरहेका छन् सोचिरहेका छन् होइन अर्जुन थापा एपी इन्टरटेनमेन्ट पाण्डे एपी इन्टरटेनमेन्ट चलाइरहेको छ र मिस एन्ड मिस्टर हस्पिटालिटी नेपाल चलाउने खोजिरहेको छ पहिलोपटक किन खासले मेनली चाहिँ यो इभेन्ट किन गर्न लाग्यो भन्दा पनि म आफू पनि यही हस्पिटालिटी ब्याकग्राउन्डको म 2015 बिएचएम ग्रेजुएट नेपाल टुरिज्म एन्ड होटल म्यानेजमेन्ट कलेजबाट त्यो कारणले पनि यो कन्सेप्ट म आफैले लिएर आएको हो र म आफूले फोरकास्ट पनि भइसक्यो अब हाम्रो ट्रेनिङ बेसिस भइरहेछ अब देखाउने पालो आएको छ त्यो चाहिँ 15 चाहिँ हाम्रो पोखरा सँगसँगै नेपालभरि हाम्रो नेपाल बेस्ड प्रोग्राम हो त्यही भएर चाहिँ सबैले चाहिँ देख्नुहुन्छ त्यसको लागि चाहिँ म आफू यही सेक्टरको भएर चाहिँ म आफूले यो सेक्टरमा यो इभेन्टलाई हात हालेको खास चाहिँ धेरै छन् नि अरू इभेन्टहरू नि ब्युटी प्याजेन्टहरू त धेरै छन् मैले धेरै ब्युटी प्याजेन्टहरू चाहिँ सुनेको छु देखेको छु धेरै कुराहरू त्यहाँबाट चाहिँ पोजिटिभ कुराहरू नेगेटिभ कुराहरू पनि सुनेको छु पोजिटिभभन्दा नेगेटिभ कुराहरू बढी सुनेको छु त्यही बिचमा चाहिँ यो खालको कन्सेप्ट ल्याउँदाखेरि मलाई पनि धेरै चुनौतीहरू आएको थियो त्यही पनि म आफू अठोट लिएर आफूले गर्न सक्छु भनेर चाहिँ हाल चाहिँ अब हाम्रो यो प्रोग्रामको चाहिँ अब हाम्रो 15 फिनाले भनेपछि अब नजिकै आइसकेको छ अब अझैसम्म चाहिँ जुन चाहिँ मैले कन्सेप्ट ल्याएँ धेरैले चाहिँ मैले आफूभन्दा अग्रज व्यक्तिहरूसँग धेरै कुराहरू सोधेँ धेरै कुराहरू काठमाडौँदेखि लिएर पोखराको थुप्रै होटलको म्यानेजर जिएमहरूसँग सल्लाह गरेर गरेको प्रोग्राम हो अझैसम्म चाहिँ ब्याक बाइटिङ जस्तो कुराहरू आएको छैन हालसम्मलाई चाहिँ राम्रै छ म खुसी पनि छु पहिलो प्रस्तुति हो दोस्रो गर्ने इन्ट्रेस्ट भइरहेछ यसको मतलब होइन एक्ज्याक्टली अरू पनि हुन्थ्यो नि त कामहरू किनकि यही विषय मैले पढेँ त्यो कलेजबाट होइन यो विषयमा मलाई जानकार छ त्यो भएर म यो इभेन्ट गरेँ भनेर जसरी भनिरहनु भएको छ इभेन्ट बाहेक अरू पनि काम त गर्न सकिन्थ्यो यस्तो इभेन्ट गर्नुको कारण चाहिँ के हो खासली मेनली चाहिँ म खास इभेन्ट गर्छु भनेर मेरो कल्पनाभन्दा बाहिरको कुरा थियो हामी चाहिँ हाम्रो एसटी क्रिएसन हाम्रो सुरज थापा हुनुहुन्छ म उहाँसँग मिस गण्डकीहरूमा पनि जसरी हिँडेको कुराहरू थुप्रै ठाउँमा गएको कुराहरू छ त्यही सँगसँगै अनि म आफू यो सेक्टरमा भएको नाताले चाहिँ केही गरौँ न त म बसिरहेको बेलामा एउटा मेरो दिमागमा आएको कुरा चाहिँ कसरी लान सकिन्छ भनेर कन्सेप्ट आयो अनि मैले फोरकास्ट गरेँ फेसबुक क्याम्पेन गरेँ होइन गर्दाखेरि राम्रो रेस्पोन्सहरू आयो त्यसपछि चाहिँ अनि म बल्ल यसलाई चाहिँ मिडियामा फोरकास्ट गरेर चाहिँ अहिले हामी यो ठाउँमा छौँ मिस्टर एन्ड मिस हस्पिटालिटी बनिसके पछाडि हुन्छ चाहिँ के मिस्टर एन्ड मिस हस्पिटालिटी बनेपछि के हुन्छ भन्दा पनि हामीले एउटा प्लेटफर्म दिया हो मेनली चाहिँ तपाईँको चाहिँ म आफू स्वयं होटल म्यानेजमेन्टको विद्यार्थी जुन कि मैले धेरै ठाउँमा चाहिँ जबहरू गरिसकेको छु धेरै ठाउँमा पढाइसकेको छु एउटा कुरा कस्तो छ भन्दाखेरि हामी किताबी ज्ञानमा बढी छौँ त्योभन्दा पनि कति मेरो साथीहरू स्वयं मेरो साथीहरू पनि कति साथीहरू चाहिँ बेरोजगार उहाँ ट्यालेन्ट हुनुहुन्छ तर चाहिँ बेरोजगार हुनुहुन्छ किन भन्दाखेरि उहाँहरू आफूले आफ्नो प्रस्तुतिकरण चाहिँ छैन तर किन भन्दाखेरि बोल्नेको कुराहरू आउँछ लिडरसिपको कुराहरू आउँछ कन्फिडेन्टको कुराहरू आउँछ त्यो कुरा चाहिँ हुँदैन त्यहाँ होइन त्यही भएर चाहिँ तपाईँको
लके गरौँ न त म भन्दा जुनियर भाइहरुलाई बहिनीहरुलाई भनेर चाहिँ म आफूले फोरकास्ट गरेको कुरा जस चाहिँ लाग्छ मलाई अझैसम्म ट्रेनिङ दिन हाम्रो ट्रेनिङ पिरियड चलिरहेको छ त्यस बीचमा चाहिँ जति कन्टेस्टेन्ट आउनु भएको छ कुनै पनि ब्याक बाइटिङ भएको छैन जुन कि मैले अरु इभेन्टहरुमा चाहिँ ओहो ब्याक बाइटिङको कुराहरु सुनिन्छ तर चाहिँ खुशी हुनुहुन्छ हैन मलाई चाहिँ जस एप्रिशिएट गर्नु भएको छ जस हामी मिलेर काम गरिरहेछौ हामी कन्टेस्टेन्ट र हामी चाहिँ दूरी भन्दा पनि हामी मिलेर कसरी जाने यो फर्स्ट इभेन्ट हो यो इंडस्ट्रीको साथीहरु हुनुहुन्छ त्यो भएर चाहिँ सजिलै भएको छ अहिलेसम्म यो इभेन्टहरु भन्ने बित्तिकै केही न केही ग्ल्यामरस हुन्छ हैन अब यो हस्पिटालिटीसँग सम्बन्धित कुराहरु मा हस्पिटालिटीसँग सम्बन्धित कुरा गर्ने बित्तिकै अनुशासन जोडिएको हुन्छ हैन दुईटै मिक्सअप छ ट्रेनिङहरुमा के के हुन्छ त्यो विषय हस्पिटालिटी इंडस्ट्री भनेको ग्ल्यामर पनि मिसेको कुराहरु आउँछ किन भन्दाखेरि होटल इंडस्ट्री भनेको कुनै लेभल हायर के हुँदैन किनभने होटल इंडस्ट्री भनेको तपाईको चाहिँ एउटा लोअर लेभलको मान्छेदेखि लिएर हायर लेभलको मान्छेहरुसँग चाहिँ टचअप हुने ठाउँ जुन कि तपाईको यो तपाईको कुनै पनि इभेन्ट भयो भने कुनै पनि प्रोग्रामहरु हुन्छ जुन कोही के कुनै तपाईको बिजनेस देखि लिएर तपाईको इंडस्ट्रियल कुराहरु देखि लिएर सेलिब्रिटीहरुको कुरा देखि लिएर इच एन्ड एभ्री कुरा टचअप हुन्छ होटल इंडस्ट्रीमा त्यही भएर हामी पनि थोरै ग्ल्यामर चाहिँ दिन्छौ तर हाइली जुन चाहिँ तपाईको अरु पेजेन्टहरुमा जुन चाहिँ ग्ल्यामर हुन्छ त्यो चाहिँ हाम्रोमा हुँदैन के के को ट्रेनिङ हुन्छ तपाईको मेनली चाहिँ हामीले ट्रेनिङ दिने भनेर चाहिँ हामीले 22 दिनको ट्रेनिङ पिरियड राखेका थियौँ 22 दिनमा चाहिँ हामीले 22 दिनसम्म डिफ्रेन्ट पर्सनालिटी पायनर्सहरूबाट चाहिँ उहाँहरूलाई दिनको चाहिँ आधा घन्टा 45 मिनट ट्रेनिङ हुन्थ्यो त्यो ट्रेनिङमा के बेसमा ट्रेनिङ हुन्छ भन्दाखेरि तपाईँको पास्टमा होटल इन्डस्ट्री के थियो प्रिजेन्टमा के हुँदैछ फ्युचरमा के चेन्जेसहरू आउन सक्छ भन्ने कुराहरूलाई उहाँले चाहिँ मोटिभेट गर्नुहुन्छ कन्टेस्टेन्टहरूलाई अनि उहाँको एक्सपिरियन्सहरू एक्सपोजरहरू होइन अनि त्यो कुराहरू दिनुहुन्छ त्यो दिइसकेपछि एउटा के भन्छ मोटिभेट हुने काम हुन्छ किन भन्दाखेरि कति ठाउँहरूमा चाहिँ आफूभन्दा अग्रज मान्छेहरूको कुरा सुन्नको लागि हामी पाइँदैन तर हामीले चाहिँ त्यो प्लेटफर्म दिएका छौँ सुन्न पाउनु भएको छ खुसी हुनुभएको छ केही कुराहरू गेन गर्नुभएको छ त्यो सँगसँगै भोलि गएर कुनै पनि ठाउँमा चाहिँ आफू जानु पऱ्यो भने चाहिँ एउटा चाहिँ पिआर मेन्टेन भएको छ त्यही भएर अहिलेसम्म चाहिँ हाम्रो ट्रेनिङमा चाहिँ ट्रेनिङ दिएर चाहिँ जस जति पनि आउनु भएको छ हाम्रो जुन ट्रेनिङ पिरियड देखेर चाहिँ थुप्रो पाइलट्सहरूले चाहिँ जबको ग्यारेन्टीको कुराहरू पनि जस्तो अर्जुनजी अहिले बाहिरी समाजले देख्ने गरेको होइन होटल म्यानेजमेन्ट यी र यस्तै विषयहरू पढ्ने जो विद्यार्थीहरू छन् यिनीहरू पढे पछाडि बेरोजगार हुनु पर्दैन होइन यो चाहिँ प्राविधिक शिक्षाहरू यी यस्ता चाहिँ शिक्षाहरू लिए पछाडि बेरोजगार बस्नु पर्दैन यिनीहरू आफै ट्रेन हुन्छन् त्यो पढाइ नै त्यही खालको छ भन्ने खालको बुझाइ छ तर तपाईँले अगाडि एउटा कुरा गर्नुभएको थियो किताबी ज्ञान भन्नुभएको थियो त्यो कोर्समा पनि अझै प्र्याक्टिकल्ली छैन यस्तो छ प्र्याक्टिकल्ली प्र्याक्टिकल छ तपाईँको प्र्याक्टिकलभन्दा बढी चाहिँ थ्योरिटिकल बढी जानु भने कस्तो स्पेसिफिक सब्जेक्टहरू हुन्छ क्या जस्तै चाहिँ कुलिनरी ब्याचलर डिग्री लिनुहुन्छ भने तपाईँले थ्योरिटिकल्ली मोर धेरै कुराहरू जान्नुपर्ने हुन्छ थ्योरिटिकल्ली बढी जानुहुन्छ नि तपाईँको कुलिनरी आर्ट्सहरू पढ्नुहुन्छ बारटेन्डरहरू पढ्नु त्यो भने स्पेसिफिक तपाईँको 6 month कोर्स 1 year कोर्स हुन्छ त्यो भनेको चाहिँ ब्याचलर डिग्रीलाई म्याच गर्दैन जुन कि हाम्रो मेन फोकस भनेको चाहिँ ब्याचलर पढेको जुन कि एजुकेटेड पनि हुन्छ होइन मेन कुरा एजुकेटेड भइसकेसँगै तपाईँको हामीले गरेको ट्रेनिङलाई चाहिँ उहाँहरूले चाहिँ इम्प्लिमेन्ट गर्नुभयो भने भोलिको कुराहरूलाई सजिलो हुन्छ भन्ने कुरा हो केही हदसम्म इभेन्टले सहयोग गर्छ सहयोग गर्छ अभियसली गर्छ तपाईँको लिडरसिपको कुराहरूदेखि लिएर तपाईँको चाहिँ बोल्ने कुराहरू लेखेर बोल्ने तरिकाहरूदेखि लिएर होइन तपाईँको चाहिँ माइकमा बोल्न नसक्ने कति हुन्छ जुन कि मेरै ब्याजमा कोही पनि थिएन म मात्रै थियो होला स्टेजमा गएर बोल्ने भने कि एउटा म मात्रै थियो है त्यो गाह्रो हुन्छ किन भन्दाखेरि त्यो खालको ट्रेनिङ हुँदैन क्या जुन कि तपाईँको फेस टु फेस यो त तपाईँको होटल इन्डस्ट्री भनेको त तपाईँको त फेस टु फेस हुने बिजनेस हो जुन कि तपाईँ इन्ट्रान्सदेखि छिर्नुहुन्छ लबी एरियादेखि छिर्नुहुन्छ इच एन्ड एभ्री ठाउँमा टचअप हुनुपर्छ जुन कि तपाईँको बोल्नै सक्दैन भने त तपाईँको त गाह्रो हुन्छ यो कुराहरूलाई चाहिँ हामीले चाहिँ बढी फोकस गरेर चाहिँ ट्रेनिङ पनि यही हिसाबले दिइरहेको छु हाम्रो फिनालेमा पनि त्यस्तै खालको पर्फर्मेन्सहरू हुन्छ जजहरू त्यही अनुसार जजहरू चाहिँ रिसेन्टली हामीले चाहिँ अहिले जजको कुरालाई चाहिँ म आफूले मेरो ड्रिम भनेको चाहिँ हाम्रो कर्ण साखे केजिएस ग्रुपको चाहिँ उहाँलाई ल्याउने कुरा थियो उहाँ चाहिँ अस्वस्थताको कारणले गर्दाखेरि उहाँ चाहिँ आउन भ्याउन्न कि भन्ने कुरा छ हामी ट्राईमा छौँ ट्राई गर्दैछौँ आउनु भयो भने चाहिँ एउटा प्रोग्रामको चामै छुट्टी हुन्छ जुन कि हस्पिटालिटीलाई इन्ट्रोड्युस गरेको हाम्रो कर्ण साखे हुनुहुन्छ होइन उहाँ आउनुभयो भने त चामै फरक हुन्छ अनि हामीले चाहिँ जजको लागि चाहिँ हाम्रो विजय लामा पाइलट
वहाँ आउँदै हुनुहुन्छ अब अरू जजको कुरामा हामी चाहिँ अब अपग्रेड हुँदैछ कसलाई ल्याउँदा ठिक हुन्छ आन्तरिक छलफल भइरहेछ भइरहेको छ हामी यस्तो ठाउँका व्यक्तिहरूलाई जमघट गराइरहेका छौँ कि नेपाल मात्र होइन विदेशका व्यक्तित्वहरूसँग पनि विदेशीहरूसँग पनि बढी टचेबल हुनुपर्छ होइन अब एयर होस्टेज अब होटेल सबै ठाउँको व्यक्तिहरूसँग संस्कार पनि त्यो अनुसारको हुनुपर्छ एक्ज्याक्टली इन्टरनेसनल लेभलको हुनुपर्छ त्यो दिन सकिन्छ यो ट्रेनिङमा जहाँसम्म लाग्छ ग्यारेन्टी त लिन सक्दैन हामीले बाटो देखाइदिने कुराहरू हामीले चाहिँ म पनि आफू लर्निङ फेसमा छु जुन कि तपाईँको आफूभन्दा सिनियर पायनर्स जुन कि तपाईँको एक्सपिरियन्स होल्डरहरू हुनुहुन्छ उहाँले गरेको ट्रेनले उहाँहरूले सिक्ने हो त्यो कुरा त हामीले कुनै कुरा ग्यारेन्टी लिन सकिन्न उहाँहरूले त्यो कुरालाई कसरी लिनुहुन्छ र कसरी इम्प्लिमेन्ट गर्नुहुन्छ भन्ने कुरा हो अब जस चाहिँ हामीले भनेको कुराहरू चाहिँ उहाँहरूले इम्प्लिमेन्ट गर्नुभयो भने जस केही हदसम्म चाहिँ राम्रो हुन्छ म आफू पनि बाहिर इन्टर्न मेरो ब्याचलर डिग्री गर्दाखेरि म आफू पनि मलेसिया सिक्स मन्थ इन्टर्नसिप गएर आएको त्यो माहौल कस्तो हुन्छ के छ म आफूले बुझेको कुरा हुन्छ जस मलाई लाग्छ यो कुराले गर्दाखेरि हाम्रो यो ट्रेनिङ बेसको प्रोग्रामले चाहिँ उहाँहरूलाई धेरै कुराहरूमा सहयोग पुग्छ स्पोन्सरहरूले कति माया गर्नुभएको छ किनकि मेनली अब यो प्रमोसनल नै छ हामी प्रमोसनल कुराकानी गरिरहेका छौँ कि साब यो नयाँ कुरा भइरहेछ पोखरामा होइन यसलाई सपोर्ट होस् भन्ने हिसाबले किनकि यसलाई सपोर्ट गर्नुपर्छ भन्ने हामीलाई पनि लाग्यो र त्यो कुरा गरिरहेछौँ स्पोन्सरहरूले कति सपोर्ट गरिरहनु भएको छ यस्तो छ फर्स्ट प्रोग्राम हो म आफू पनि मेरो गिरे जिल्ला भनौँ न होइन म आफू बुटोलको म आफू म स्पोन्सर उठाउन धेरै गाह्रो भएको छ अभियसली ट्रुथली भन्नुपर्दाखेरि किनभने म आफ्नो ठाउँ पनि होइन यो ठाउँको लागि नयाँ मान्छे हो होइन जस जहाँ कहीँ जस्तो जे भए पनि हामीसँग थोरै स्पोन्सरहरू छ टाइटल स्पोन्सरलाई कान्तिपुर टुरिज्म एन्ड होटल म्यानेजमेन्ट कलेजले हामीलाई ट्रस्ट गर्नुभएको छ होइन हामीले त्यही अनुसारको बेनिफिट दिन खोजिरहेछौँ होइन पाउजर पनि जस्तो लाग्छ नेपाल बेस्ड प्रोग्राम हो हाम्रो प्रमोसनहरू पनि राम्रो तरिकाले भएको छ जस हाम्रो ट्रस्ट लेभलहरूको उहाँ हुनुहुन्छ एउटा मेनली चाहिँ अनि अर्को चाहिँ प्रमोसन उसको लागि स्पोन्सरसिपको लागि हाम्रो फरेन लिङ्क चिप्ले ढुङ्गामा छ जुन एजुकेसन पार्टनरको रूपमा उहाँहरूमा छ उहाँहरूले राम्रो सहयोग गर्नुभएको छ जस्तै होटलहरू तपाईँको होटल डेन्डिलियम तपाईँको रेस्टुरेन्ट व्यञ्जन रेस्टुरेन्ट होइन तपाईँको चाहिँ बगैँचा होटल यो होटल भाडै होइन उहाँहरूबाट पनि हामीलाई चाहिँ स्पोन्सरको कुराहरू चाहिँ जस्तो धेरै थोरै चाहिँ हामीलाई सहयोग गर्नुभएको छ जस्तै मेन मिडिया हुनुहुन्छ होइन एसोसिएट उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ त्यस्तै गरी स्टेसनले तपाईँको लेक साइडको इमोनहरूले इमोन क्याफेहरूले सहयोग गर्नुभएको छ जस प्रोग्राम चाहिँ राम्रै जान्छ जस्तो लाग्छ जुन चाहिँ हाम्रो स्पोन्सरहरूले सहयोग गर्नुभएको छ होइन हामी जुन कन्टेस्टेन्टलाई लिएर हामी कर्पोरेट भएर हामी लागिरहेछौँ जस राम्रै हुन्छ सक्सेस हुन्छ जस्तो लाग्छ जस्तो अहिले फेरि तिनी कन्टेस्टेन्टहरूतिर जाउँ होइन अलिकति राम्रो पर्फर्म गर्न सक्नेहरू नेपालभन्दा बाहिर राम्रो छ भन्ने सुनिन्छ होटल म्यानेजमेन्ट गरेकाहरूले चाहिँ यो इभेन्टले के भन्छ तिमीहरू यहाँ संस्कार सिकेर बाहिर जाऊ या यहाँ पनि सम्भावना छ के भन्छ यो कुरालाई चाहिँ तपाईँको यो नेसनल्ली जान्छ कि यो कुराहरू चाहिँ किन भन्दाखेरि हामी यस्तो देशमा बाँचेछौँ कि गाह्रो छ क्या तपाईँको काम जानेर पनि तपाईँ के त्यही अनुसारको पेलोलहरूको कुराहरू आउँछ होइन अनि मेन कुरा पेलोल तपाईँको पारिश्रमिकको कुराहरू आउँछ क्या हामी यस्तो देशमा छौँ जुन कि कदरै छैन जुन कि म ब्याचलर गरेको छु होइन मेरो कुनै भ्यालु हुँदैन कि त्यस्तो ठाउँमा छौँ होइन हामीलाई चाहिँ त्यही अनुसारको पेलोलहरू पाउन सक्दैनौँ त्यही भएर जान त जानुहुन्छ अर्को कुरा के हुन्छ नेपालमा पहिलो प्रोग्राम हो यो नेपालमै होइन नेपालमै पहिलो प्रोग्राम हुनुको लागि हाम्रो किनभने संस्थाहरू सबै दर्ता छ भोलि गएर सर्टिफिकेसनको कुराहरू पनि ए नेपालमा पहिलो रहेछ नि भनेर चाहिँ त्यो कुराहरूमा चाहिँ बेनिफिट हुन्छ जस्तो लाग्छ होइन अनि उहाँहरूले हाम्रो ट्रेनिङ बेसमा जे संस्कारहरू सिक्नु भएको छ त्यो कुराहरू इम्प्लिमेन्ट गर्नुभयो भने पनि उहाँहरूलाई चाहिँ सेल्फली त राम्रो हुन्छ हुन्छ उहाँले दिने प्रेजेन्टेसन पनि त्यही अनुसारको हुन्छ त्यो हुँदाखेरि उहाँहरू आफै अपग्रेड हुनुहुन्छ जस्तो लाग्छ मलाई कति खर्च लाग्ला हाम्रो टेन्टेटिभली टेन लाख दस लाखको बजेटको प्रोग्राम हो किन भन्दाखेरि हामीले कुनै मैले अहिलेसम्म पोखरामा मैले सुने कमै सुनेछु होला सुने छैन जस्तो लाग्छ किन भन्दाखेरि हामीले त्यही थेममा गएको छौँ हामी एउटा स्टार होटलमा फिनाले गर्दैछौँ होइन स्टार होटलमा फिनाले गर्ने बित्तिकै तपाईँको चाहिँ कस्टिङ हाई आउँछ तपाईँको हाम्रो चाहिँ
जुन कि तपाईको पायनर्स र ट्रेनिङ ट्रेनर्स भने पनि हामीले पेमेन्ट गरेर ल्याउनु पर्ने कुराहरु आउँछ तर हाम्रो चाहिँ अरु प्रोग्राम भन्दा खर्चिलो छ अनि अर्को कुरा म आफूले पनि यही सेक्टरमा माया लाएर म आफूले पनि पर्सनली पनि कन्ट्रिब्युट गरेको कुराहरु छ यसलाई किन त मलाई के बेनिफिट मिल्छ भन्दा पनि मैले चाहिँ के कुरा सिक्छु भन्ने कुरा हो किन भन्दाखेरि म त्यत्रो खर्च गरेर पढेको छु मेरो 10 12 लाख रुपैयाँ खर्च भएको छ हैन म इभेन्ट एउटा इभेन्ट गरेर मेरो 2-4 लाख रुपैयाँ खर्च हुन्छ नि मेरो लागि ठूलो कुरा हैन जस मैले कसैलाई सेवा त गर्ने होइन मैले पनि केही कुराहरू पाउँछु योबाट भन्दा चाहिँ म आफू पनि इन्भेस्ट गरेको कुराहरू छ जस्तै टिममा चाहिँ हाम्रो हुनुहुन्छ सृष्टि आचार्य हुनुहुन्छ अनि हाम्रो चाहिँ शैलेश साई भन्ने हुनुहुन्छ उहाँ पनि बिएचएम ग्रेजुएट हुनुहुन्छ भन्दा सिनियर हुनुहुन्छ उहाँ चाहिँ अनि हाम्रो टिममा हुन्छ सुरज सर हुनुहुन्छ सुरज थापाहरू होइन अनुपमा पुरीहरू हाम्रो आशिष भाइहरू जस मैले एउटा टिम फर्मेट गरेको छु जस हामी कर्पोरेट भएर काम गरिरहेको छु यसमा चाहिँ राम्रो बेनिफिटहरू आएको छ सुरुमै भन्नुभएको थियो होइन यहाँले अरू इभेन्टहरूको बारेमा मैले सुनेको छु पोजिटिभ भन्दा नेगेटिभ धेरै होइन बिचमा चुनौतीहरू त तपाईँहरूले गर्दा पनि रहे होइन अनि अर्को कुरा मलाई खुसी के लाग्छ भन्दाखेरि कति ब्युटी कन्टेस्टहरूमा चाहिँ पोखराकै केसमा कन्टेस्टेन्टहरू पाउँदैन अनि तपाईँको फी पनि हाई छ जुन कि तपाईँको केही कुराहरू दिनुहुन्छ होला तर कन्टेस्टेन्टकै मुखबाट सुन्न पाइन्छ कि केही पनि पाएन महँगो भयो यसरी हामीलाई त लुट्न बोलायो भने हामीसँग पनि कन्टेस्टेन्टहरू छ अरू ब्युटी पेजेन्टहरूमा गएको ए हामीलाई त यस्तो गरेँ यो गरेँ भन्ने कुराहरू आएको छ होइन त्यो त के हो मैले त सुनेको एउटा कुरा कन्टेस्टेन्टको मुखबाट सुनेको उहाँहरूको राम्रै होला प्रोग्रामहरू किनकि हाम्रो चाहिँ थेमै फरक छ तपाईँको मैले भनिसकेँ नि तपाईँको ट्रेनिङ बेस्ड प्रोग्राम हो हामीले थोरै ग्ल्यामर दिन्छौँ हाइली ग्ल्यामर दिँदैनौँ होइन अनि त्यही भएर चाहिँ चुनौतीहरूको कुरालाई चाहिँ तपाईँको जस्तो जे भए पनि चुनौती आएको छ त्यसलाई चाहिँ हामी चाहिँ सहज रूपमा चाहिँ किनभने हामी बुझाउन सक्ने हामी कसरी बुझाउँछौँ भन्ने कुरा बुझाएका छौँ अनि त्यो हुँदाखेरि राम्रो छ हाम्रो मेनली चाहिँ कन्टेस्टेन्टहरू चाहिँ फ्यामिलीहरू चाहिँ पठाउनु भएको छ एउटा हामीलाई सबसे खुसी लाग्ने कुरा यति धेरै इभेन्ट हुन्छन् केही प्रफिट चाहिँ हुँदो रहेछ प्रफिट गरेर गर्दा रहेछन् त्यो भएर इभेन्टहरू गर्छन् भन्ने खालको गाई गुई सुनिन्छ बजारमा फेरि तपाईँले नयाँ खालको इभेन्ट ल्याउनु हो यस्तो छ इभेन्टमा मलाई लाग्छ म पहिलोपल्ट म इभेन्ट मेरो फ्यामिली ब्याकग्राउन्डले पनि म कि बिजनेसम्यान हुनुपर्ने कि म एउटा होटेलियर हुनुपर्ने होइन कि म होटेलमा पनि होटेलमा काम गर्नु गरेर बस्ने मान्छे हो यो मेरो पहिलो हो मलाई के लाग्छ भन्दाखेरि मैले बुझेसम्म मेहनत गर्नुहुन्छ तपाईँहरूले चाहिँ स्पोन्सरसिपलाई चाहिँ तपाईँले रिजाउन सक्नुहुन्छ भने इभेन्टमा फाइदा छ तर चाहिँ फाइदा गर्नुहोस् जो इभेन्ट गर्नुहुन्छ फाइदा गर्नुहोस् तर कन्टेस्टेन्टलाई रिजाएर मन बुझाएर फाइदा गर्नुहोस् त्यो लाग्छ किन भन्दाखेरि मेरो तपाईँ 8,000 फी जम्मा मेरो कन्टेस्टेन्ट आउनुहुन्छ मलाई अहिले भन्नुहुन्छ जम्मा 8,000 राख्नु भएको रहेछ अर्जुन सर फी है कति खर्च गर्नुभएको छ भन्नुहुन्छ कि मलाई आफ्नो कन्टेस्टेन्टले होइन त्यो त आफूले कसरी मिलाएको छ भन्ने कुराहरू आउँछ किनभने हामीसँग चाहिँ खाजाको खर्चहरू चाहिँ कटौती हुन्छ हाम्रो स्पोन्सरसिप होटलको म्यानेजमेन्ट पढे पनि इभेन्टको म्यानेज गर्न पनि उइरहेछ क्या उस्तै रहेछ क्या गाह्रो छ तपाईँको होटलको होटल त्यो त पार्टै फरक परेको थियो होइन एउटा इभेन्ट भयो एउटा होटल भयो होटल भनेको तपाईँको चाहिँ कस्तो खालको होटललाई म्यानेज गर्नुहुन्छ भन्ने कुराहरू आउँछ अनि इभेन्ट पनि कस्तो खालको गर्नुहुन्छ भन्ने खालको कुराहरू आउँछ होइन यही बेसलाई चाहिँ मैले मिस्टर एन्ड मिस हस्पिटालिटी पोखरा भनेर राखिदिएको भए मलाई थोरै सजिलो हुन्थ्यो मिस्टर एन्ड मिस हस्पिटालिटी नेपाल भनेर छ मसँग थुप्रो चुनौतीहरू पनि छ कि तपाईँको चाहिँ काठमाडौँबाट कन्टेस्टेन्ट आउनुभएको छ चितवनबाट आउनुभएको छ बुटुलबाट आउनुभएको छ बेनीबाट आउनुभएको छ उहाँहरूलाई एरेन्ज गर्ने कुराहरू छ उहाँहरूलाई सानो कुरामा चित्त दुख्छ त्यो बुझाउनु पर्ने कुराहरू छ गाह्रो छ यो कुराहरू चाहिँ अनि जुन कि होटलको कुरामा चाहिँ तपाईँको आफू ओनर हुनुभयो भने तपाईँसँग इम्प्लोइ हुन्छ आफू काम गर्नुभयो भने एउटा चाहिँ तपाईँको एउटा कामको तपाईँको स्पोर्ट कुन कामको लागि जिम्मेवारी लिनु भएको छ त्यो काम गर्नु चाहिँ हिँड्नुहुन्छ तर इभेन्ट भनेको म आफू स्वयं एक्लो छु म आफूलाई च्यालेन्जेसहरू पनि धेरै छ आफूलाई तनाव पनि धेरै छ होइन जस राम्रो गर्नुपर्छ किन भन्दाखेरि हामी ती सबै कुरा हुँदाहुँदै एउटा सम्भावना देखिएको छ एकदम एक्ज्याक्टली त्यो सम्भावना धेरै देखिएको छ त्यही सम्भावनालाई देखेर बिचमा जेसुकै आओस् त्यसलाई मिट गर्नको लागि यस्तो हो म आफू राम्रो काम गर्ने कुरा हो होइन आफू फियर हुनुपर्छ फियर भइसकेपछि कसैले के गरेर के हुन्छ जस्तो लाग्दैन तर आफू फियर हुँदाहुँदा पनि सोसाइटीमा एक दुईजनाले गर्दाखेरि बहुत असजिलो परिस्थिति निम्तिन्छ मलाई बिचमा आएको कुरा अहिले चाहिँ त्यस्तो छ किन भन्दाखेरि म एकदम पारदर्शी छु म आफू कन्टेस्टेन्टसित पनि जजको कुरामा मलाई आउँछ कि सर तपाईँले बनाउनुहुन्छ कि है तपाईँले त विनर भन्छ कि टिकट बिकाउनुपर्छ भन्नुहुन्छ उहाँहरूले टिकट बिकाउन सक्नुहुन्छ आफ्नो चामनेस बढाउनु छ भने बिकाउनुहोस् टिकट होइन त्योभन्दा तपाईँलाई फोर्स गरेर बिकाउनु छ किन भन्दाखेरि
एटलिस्ट तपाईं त्यहाँ आफ्नो परफर्मेन्स गर्दाखेरि तपाईंको चाम त हुन पर्यो नि त्यसको लागि तपाईं आफै सोचेर टिकट बिगाउनुस् न भन्नुस् तपाईंको आप हुन्छ हैन तर अर्को अर्को कुरा टिकटको कुरा सँगसँगै के कुराहरु आउँछ तपाईले त आफ्नो मान्छेहरु गराउनु हुन्छ भन्ने कुराहरु आउँछ के मलाई के मेरो जजमेन्टको कुरामा हाम्रो टिभी पार्टनर फेवा टेलिभिजन पनि छ एउटा कुरा मेबी पोखरामै फर्स्ट टाइम हुन्छ होला मैले गर्छु पनि एउटा चाहिँ मेन जज हुन्छ जुन कि हस्पिटालिटी इंडस्ट्री हो अरु चाहिँ तपाईको चाहिँ जजहरु हुन्छ पाँच छ तपाईको मार्क्स चाहिँ हामीले डिस्प्ले गर्छौ किन भन्दाखेरि मार्क्स डिस्प्ले गरिसकेपछि त्यो कहीँबाट अब्जस आउन जस्तो लाग्छ मलाई किनभने मैले एउटा कुरा त्यो भेरि फियर हो तपाईको मार्क्स डिस्प्ले गरिसकेपछि तपाईको चाहिँ कुन कुन जजले कति कति दिनु भयो यो त्यो थाहा हुन्छ पारदर्शी हुन्छ म आफै सेक्योर हुन्छु कि के हुन्छ भोलि गएर तपाईको होला फियर होला रिजल्ट माइकमा मात्रै अनाउन्स गर्दाखेरि यो माहौलै त्यस्तो छ कि नेगेटिभिटीको छ कि तपाईँको यसले गरायो कि यो गरायो भन्ने कुराहरू छ किनभने म सबै कन्टेस्टेन्टसँग क्लोज हुनुपर्छ म त एज अ अर्गनाइजर होइन सबैलाई मैले चाहिँ खुसी पार्नुपर्छ भोलि गएर के हुन्छ म आफैलाई चाहिँ क्वेसनहरू आउनु छ कि त्यही भएर चाहिँ हामी चाहिँ मार्क्सहरू चाहिँ डिस्प्ले गर्छौँ त्यसको लागि चाहिँ अर्को वर्ष पनि म निरन्तर गर्छु भन्ने अघि नै पनि भनिसक्नुभयो त्यसको मार्केटिङ त अहिलेका कन्टेस्टेन्ट पनि हुन् नि त हो हो किन भन्दाखेरि कस्तो छ भन्दाखेरि अहिलेको कन्टेस्टेन्टहरू चाहिँ उहाँहरू आफै सपोर्टिभ हुनुहुन्छ कि त्यो फर्स्ट हो किन भन्दाखेरि होटेल इन्डस्ट्रीमा पहिलो प्रोग्राम हो होइन पहिलो प्रोग्राम भएको हुनाले यो राम्रो भइदियो भने त उहाँलाई नै राम्रो हो नि त त्यही भएर हामी मिलेर गर्नुपर्छ है सर भन्नुभएको छ त्यो कुरामा खुसी लाग्छ मलाई के छ अब बुटवल फर्किएर आफ्नो पेसा व्यवसाय सम्हाल्ने व्यक्तिगत कुरा सोधिरहेको छु अन्त्यमा सम्हाल्ने योजना छ या पोखरातिरै केही गर्ने यस्तो छ कुरा म आफू बाहिर जान्छु होला एक्चुली होइन म बाहिर जान्छु तर म आफू अपग्रेड मेरो मास्टर डिग्रीको लागि म जान्छु तर चाहिँ म इभेन्ट गर्नको लागि हस्पिटालिटी गर्नको लागि म चाहिँ अवश्य आउँछु होइन म गएर प्लान किन भन्दाखेरि मसँग मै हस् मैसँग टिममा हुनुहुन्छ हस्पिटालिटीसँगै तपाईँको चाहिँ ब्याचलर डिग्री गरेको साथीहरू हुनुहुन्छ यहाँ चाहिँ उहाँहरूलाई पनि हामीसँगै काम गरेको छ स्टाफ हुन्छ जस्तो लाग्दैन स्टाफ पनि हुँदा पनि हुँदैन यो मिस्टर एन्ड मिस हस्पिटालिटी नेपाल 2017 भएछ 2018 पनि हुन्छ 19 पनि हुन्छ होइन जस म आफू गएर गर्नको लागि किन भन्दाखेरि आफू अटोट हुन्छ भने तपाईँ बाहिर गएर पढ्नुहुन्छ भने पढ्नको लागि आएर गर्न सक्नुहुन्छ त्यो ठुलो कुरा होइन त्यहाँ चाहिँ कन्टिन्यू हुन्छ मिस्टर एन्ड मिस हस्पिटालिटी नेपाल 2018 पनि हुन्छ हुन्छ 17 सर्वप्रथम सफल रूपमा सम्पन्न होस् होइन कहीँ कतै कुनै इभेन्टमा चाहिँ फाइनलको दिन फिनालेको दिनमा चाहिँ आयोजक भागेर व्यतिथि भयो भन्ने खालका समाचारहरू आएका थिए त्यो स्थिति नआओस् 18 लागि 17 राम्रोसँग सम्पन्न गर्नुपर्ने त्यो चुनौती छँदैछ त्यसका लागि मिडिया पार्टनर फेवा टेलिभिजन जो छ त्यसले सपोर्ट गर्ने ठाउँमा आफ्नो रूपमा गर्ने नै छ गरिन्छ त्यसभन्दा माथि पोखरेली र यो क्षेत्रको स्वभाव नै कस्तो छ भने राम्रो कामका लागि जो कोहीले पनि सपोर्ट गरिरहेछ त्यो तपाईँले पनि महसुस गर्नुभयो आइदिनुभयो समय सम्वादका लागि अर्जुन पाण्डेजी धेरै धन्यवाद छ यहाँलाई धन्यवाद तपाईँलाई पनि फेवा टेलिभिजन हेर्नु भएकोलाई पनि एकदम धन्यवाद छ दर्शन हामीले बडो रमाइलो कुराकानी गऱ्यौँ मलाई लाग्छ उमेरले पनि त्यति तलमाथि छैन हामी लगभग बराबरकै स्थितिमा छौँ र केही गर्नुपर्छ र गरौँ मैले जुन क्षेत्र अँगालेको छु त्यही क्षेत्रमा केही गर्नुपर्छ र त्यो अठोट छ सम्भावना छ सम्भावना र त्यो लक्ष्यमा पुग्नका लागि चाहे जस्तासुकै चुनौती आउन हामी युवाले सामना गर्नुपर्छ मिस्टर एन्ड मिस हस्पिटालिटी 17 हुँदैछ यो 17 18 लागि तयारी पनि हो र त्यो अनुसारको मार्केटिङ पनि हो यो सफलतापूर्वक सम्पन्न हुन्छ भनेर जुन खालको अठोट व्यक्त गर्नुभएको छ एउटा ऊर्जाशील युवाले गरेको यो अठोट पुरा होस् र त्यसका लागि सपोर्ट तपाईँ हामीले गर्नुपर्छ गरौँ यति भन्छु हेरेर साथ दिनुभयो यहाँहरूलाई विशेष धन्यवाद छ एपी इन्टरटेनमेन्टका निर्देशक अर्जुन पाण्डेलाई म विशेष आभार प्रकट गर्दछु र व्यवसायबाट म प्रस्तुता प्रह्लाद चन्द्र घिमिरे ओझेल पर्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार